लोकप्रिय स्टैंड अप कमेडी रियलिटी शो कमेडी चैंपियन सीजन 2 को उपाधि भरतमणि पौडेलले जितेका छन्। शनिबार राति भएको ग्रांड फिनालेमा ताब्लेजुङका भरतमणि पौडेलले सबैभन्दा बढी भोट पाएर कमेडी चैंपियन सीजन 2 को उपाधि जित्न सफल भएका हुन्। उनले उपाधिमा कार र 25 लाख रुपैयाँ प्राप्त गरेका छन् भने भरतमणिसँगै सिक्किमका विक्की अग्रवाल र गोर्खाका सन्तोष थापा फाइनलमा पुगेका थिए। र आज हामी भरतमणिले कसरी कमेडी च्याम्पियन सिजन 2 को उपाधि जित्न सफल भए र उनको सङ्घर्षका दिनहरू कस्तो थियो यही विषयमा केन्द्रित रहेर कुरा गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै तपाईँ यो युट्युब च्यानलमा पहिलो पटक हुनुहुन्छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यति बेला कमेडी च्याम्पियन सिजन 2 का विजेता बनेका भरतमणि पौडेलले जानी नजानी गाउँघरमा मानिसहरूको नक्कलबाट आफ्नो कमेडी यात्रालाई सुरु गरेका थिए। भरतमणि पौडेलले धेरै दुःख सङ्घर्ष गरेर नेपालको एकमात्र कमेडी सो कमेडी च्याम्पियन सिजन 2 को विजेता बन्न सफल भएका हुन्। कला क्षेत्रमा सफलता पाउनका लागि उनले धेरै कुराहरूलाई छोडिसकेका थिए। उनको बुबा आमाको सपना थियो छोराले सरकारी जागिर गरोस्, तर भरतमणिको सपना भने कलाकार बन्ने। त्यसैले उनको र परिवारको सपना एउटै बन्न सकेन। भरतमणि पौडेलको जन्म ताब्लेजुङ जिल्लाको पहिलेको दोखु गाविस वडा नम्बर 8 खोप्रे र हालको फुङलिङ नगरपालिका वडा नम्बर 7 बाबु शिवप्रसाद पौडेल र आमा देवी पौडेलबाट जेठो छोराको रूपमा योभन्दा 26 वर्ष पहिले भएको थियो। उनले निमाविसम्मको अध्ययन गाउँकै श्री युवा वर्ष निम्न माध्यमिक विद्यालय गैजले दुखुमाबाट पुरा गरेका थिए भने कक्षा 7 अध्ययन उक्त विद्यालयमा पुरा गरे पश्चात भने त्यसपछिको अध्ययन ताप्लेजुङ बजारकै कञ्चन एकाडेमी सामुदायिक माध्यमिक विद्यालयमा अध्ययन गरी एसएलसीसम्मको अध्ययन उक्त विद्यालयबाटै पुरा गरेका थिए। उनी सानैदेखि क्यारिकेचर गर्न मन पराउँदथे, त्यसैले उनले आफ्नै गाउँका धेरै मानिसहरूको नक्कल गरेर गाउँलेहरूलाई हँसाउने गर्दथे। आफूले अरूलाई हँसाउन सक्दा उनी पनि निकै खुसी हुन्थे भने उनी विद्यालयको कार्यक्रम होस् या अन्य कुनै गाउँघरका कार्यक्रम र विवाह जस्ता ठाउँहरूमा समेत उनले आफ्नै गाउँका मानिस वा देशका विभिन्न व्यक्तित्वहरूको क्यारिकेचर गर्ने गर्दथे। उनले 9-10 पढ्दासम्ममा धेरै कार्यक्रमहरूमा समेत भाग लिइसकेका थिए भने उनलाई गाउँघर र त्यहाँका धेरै स्थानीयहरूले समेत चिन्न थालिसकेका थिए। उनी बोल्नमा निकै तगडा थिए, त्यसैले उनले ताब्लेजुङकै रेडियो ताब्लेजुङमा समेत कार्यक्रम चलाउने अवसर पाएका थिए। उनको रेडियो कार्यक्रम समेत राम्रो अनुभव हुन थालेपछि फेरि उनी रेडियो तमोरमा कार्यक्रम टेन्सन फ्री भन्ने कार्यक्रम सञ्चालन गर्न थाले। उनले आफ्नो अभिनयसँगै पढाइलाई पनि निरन्तरता दिइरहेका थिए, तर उनको पढाइ भने केही बिग्रदै गएको थियो। उनले कक्षा 11 परीक्षामा 3 विषयमा फेल गरे। उनले पटक पटक 11 र 12 परीक्षा दिँदासम्म नतिजा भने उही पहिलेकै जस्तो थियो र उनले पढाइलाई नै छाडे, तर आफ्नो अभिनयलाई भने निरन्तरता दिइ नै रहे र उनले आफ्नो कलालाई फराकिलो पार्नका लागि काठमाडौँ प्रवेश गरे र काठमाडौँमा उनले विभिन्न कार्यक्रमहरूमा समेत आफ्नो प्रस्तुतिहरू दिए भने उनले रेडियो नेपालमा समेत कार्यक्रम चलाउने अवसर पाए। उनले रेडियो नेपालमा मनोज गजुरेलसँग धरती आकाश नामक कार्यक्रम सञ्चालन गर्ने अवसर पाएका थिए। अभिनय क्षेत्रमा मनोज गजुरेलले नै उनलाई धेरै पाठ सिकाएका थिए भने विभिन्न कार्यक्रमहरूमा समेत उनलाई साना ठुला भूमिकाहरू दिएर धेरै कुरा सिक्ने अवसर दिए। उनले नेपालीहरू धेरैले रुचाएका हाँस्य टेली श्रृङ्खला भद्रकोलमा समेत अभिनय गर्ने अवसर पाएका थिए र उनले देश तथा विदेशहरूमा हुने धेरै कार्यक्रमहरूमा समेत आफ्नो प्रस्तुतिहरू दिइसकेका थिए भने उनको अभिनय क्षेत्रमा धेरै अनुभव भइसकेपछि कमेडी च्याम्पियन सिजन 2 भाग लिए र उनले यस कम्पिटिसनमा पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको क्यारिकेचर गरेपछि दर्शकको मनमा बसिसकेका थिए।
भने त्यस्तै उनले सेमी फाइनलमा पूर्व युवराज पारस शाहको क्यारिकेचर गरेका थिए जुन प्रस्तुति धेरैले मन पराएका थिए र उनी कमेडी च्याम्पियनमा 7 पटकसम्म पर्फर्मर अफ द राउन्ड बन्न सफल भएका थिए विशाल भण्डारीले निर्देशन गर्ने कमेडी च्याम्पियन कान्तिपुर टिभी र युट्युब च्यानल ओएसआर रियालिटीबाट प्रसारण हुँदै आएको थियो यसको पहिलो सिजनबाटै निर्णायकहरूमा हास्य कलाकार सन्तोष पन्त मनोज गजुरेल अभिनेत्री ऋचा शर्मा र चलचित्र निर्देशक प्रदीप भट्टराई थिए भने सोलाई रिमा विश्वकर्माले होस्ट गर्दै आएकी थिइन् कमेडी च्याम्पियनको पहिलो सिजनमा हिमेश पन्त विजेता बनेका थिए भने दोस्रो सिजनको विजेता भरतमणि पौडेल बनेका छन्